999 plus Kanda when sees rank push at season change. Guys, यो वीडियो चाहिँ हामी रिबेल कसियस रैंक पुश गरिरहेको बेलाको हो हामी रैंक पुश गरिरहेको थियौ ओबी टप 40 को अपडेट आएको थियो ए अपडेट रैंक पुश गर्दा अपडेट को अपडेट गर्न के छैन ल ल ल फर्स्ट ब्लड Double kill. First blood. Next. Double kill.